Hello everyone, I'm Sarika and welcome to Yarn Time. आज चाहिँ हामी क्रसेटको सानो फ्लावर बनाउन गइरहेका छौँ. सँगै स्टार्ट गरौँ है त. फर्स्टमा हामीले म्याजिक सर्कल बनाउनु पर्छ. यसलाई यसो गरेर म्याजिक सर्कललाई सिक्योर गर्नुपर्छ. हाम्रो म्याजिक सर्कल रेडी भयो. अब 1 चाहिँ एड गरेर म्याजिक सर्कलमा हामीले दायाँ डाउन क्रसेट गर्नुपर्छ. See? 4, 5, 6, 7, 8, 9. 1, 2, 3, 4, 5, 6, 7, 8, 9. टाइट गर्नुपर्छ. अब फर्स्ट चेनमा गएर स्लिप स्टिच गर्नुपर्छ. हाम्रो राउन्ड कम्प्लिट भयो. अब चेन 3 गरेर 2, 3. अब दुईचोटि ह्यान्डओभर गर्नुपर्छ. अनि स्टिचमा लगेर डबल ट्रिपल क्रोसेट गर्नुपर्छ. 1, 2, 3. फेरि 2, 3. फेरि 1, 2, 3. अब 3 चेन गर्नुपर्छ. 1, 2, 3. अब नेक्स्ट स्टिचमा स्लिप स्टिच गर्नुपर्छ. 1, 2, 3 चेन गरेर फेरि नेक्स्ट स्टिचमा 1, 2, 3. फेरि सेम स्टिचमा 1, 2, 3. अब फेरि सेम स्टिचमा 1, 2, 3. अब 3 चेन 1, 2, 3. नेक्स्ट स्टिचमा स्लिप स्टिच गर्नुपर्छ. स्लिप स्टिच पनि 1, 2, 3. फेरि नेक्स्ट स्टिचमा ट्रिपल क्रोसेट गर्नुपर्छ. 1, 2, 3. सेम स्टिचमा 1, 2, 3. फेरि सेम स्टिचमा 1, 2, 3. Now 3 chain 2, 3. Next स्टिचमा स्लिप स्टिच. अब फेरि 3 चेन 1, 2, 3. फेरि नेक्स्ट स्टिचमा ट्रिपल क्रोसेट 1, 2, 1, 2, 3.
1, 2, 3. 1, 2, 3. Next stitch ma slip stitch. Above 1, 2, 3. 1, 2, 3. 1, 2, 3. 1, 2, 3. Of which region 2, 3. अब स्लिप स्टिच गर्नुपर्छ। उबेललाई यानलाई कट गर्नुपर्छ। यसलाई टाइट गरेर हाम्रो फ्लावर रेडी भयो। Thank you for watching. Video man पऱ्यो भने like, comment, subscribe गरिदिनु